हेलो गाइज, वेलकम ब्याक टु न्यू भिडियो। यो पटकको जोइन एप्लिकेसनमा यदि तपाईँहरू ब्याचेसमा एप्लाई गर्दै हुनुहुन्छ भने मेट्रोपोलिया, हागेलिया, भाषा, लाउरिया र कारेलिया गरेर जम्मा 5 युनिभर्सिटीको मात्रै तपाईँहरूले एप्लिकेसन गर्न मिल्छ, अथवा भनौँ यो 5 युनिभर्सिटीमा मात्रै तपाईँहरूले एप्लिकेसन गर्न पाउनुहुनेछ। लिमिटेड सिट र लिमिटेड कोर्सहरूमा एप्लिकेसन गर्न मिल्नेछ। त्यस्तै गरेर यदि तपाईँहरू मास्टर्समा चाहिँ एप्लिकेसन गर्दै हुनुहुन्छ भने मास्टर्समा चाहिँ लाउरिया, हागेलिया, टुर्कु र ओलु सँगसँगै साउथ इस्टर्न फिनल्यान्ड युनिभर्सिटी अफ अप्लाइड साइन्समा मात्रै तपाईँहरूले एप्लिकेसन गर्नु मिल्नेछ। यसमा पनि लिमिटेड प्रोग्रामहरू छ र लिमिटेड सिटहरू मात्रै छ। जति तपाईँहरूले अहिले कन्सल्टेन्सीमा जस्तै एउटै कन्सल्टेन्सीको मात्रै एप्लिकेन्टहरू पनि एप्लाई गर्ने हो भने सायद यो सबै सिट पुरा हुन्छ होला, किनभने यो युनिभर्सिटीहरूमा अथवा यो ब्याचलर्स डिग्रीमा होस् या मास्टर्स डिग्रीमा होस् त्यहाँ ओन्ली 5 to 15, 20, 30 सिटभन्दा बढी यो पटकको एप्लिकेसनमा पनि सिटहरू अभाइलेबल छैन। सो यदि तपाईँहरू यसको एडमिसन क्राइटेरिया अनि कति स्टडी प्लेस छ र कुन कुन कोर्सहरू एभाइलेबल छ र एप्लिकेसन प्रोसिड्योर कस्तो हुन्छ भनेर हेर्नको लागि चाहिँ तपाईँहरू गुगलमा जानुहोला। गुगलमा गइसकेपछि studyinfo.fi हानिसकेपछि यो खालको इन्टरफेस आउँछ। यहाँनिर तपाईँलाई जोइन एप्लिकेसनको अनाउन्समेन्ट यहाँनिर देख्न सक्नुहुन्छ। तपाईँहरूले यो जोइन एप्लिकेसनमा 6 प्रोग्राममा चाहिँ तपाईँहरूले एप्लाई गर्न मिल्छ एउटै एप्लिकेसनले। सो यदि एप्लिकेसन गर्न चाहनुहुन्छ भने एप्लिकेसन फर्म यहाँनिर छ, यो इन्स्ट्रक्सनहरू पनि यहाँनिर क्लियरली लेखिदिएको छ र एभाइलेबल प्रोग्रामहरू पनि यहाँ छ। पहिला एभाइलेबल प्रोग्रामहरू हेरौँ। एभाइलेबल प्रोग्राम हेर्ने हो भने चाहिँ तपाईँहरूले ब्याचलर्सको यहाँ सर र कुन कुन प्रोग्रामहरू चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। त्यस्तै गरेर मास्टर्सको प्रोग्रामहरू पनि यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ र कुन कुन युनिभर्सिटीमा छ भनेर पनि यहाँ देख्नुहुन्छ। फर इक्जाम्पलको लागि मास्टर्स अफ बिजनेस एडमिनिस्ट्रेसन को यो बिजनेस टेक्नोलोजी भन्ने सब्जेक्टको म हेर्छु मास्टर्सको लागि। त्यस पछाडि यहाँनिर हेर्नु भने यो हागेलीमा यसको ट्युसन फी यति छ, एप्लिकेसन अनगोइङ छ। सो यसको सबै डिटेल्सहरू चाहिँ यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ, स्कलरसिप कति छ भन्ने कुरा पनि यहाँ दिएको छ। र एप्लिकेसन प्रोसिडियरमा जम्मा स्टडी प्लेस 30 जनाको छ भने यो चाहिँ स्प्रिङ 2025 स्टडी बिगेन हुन्छ। यसको एडमिसन क्राइटेरियाहरू चाहिँ यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ, क्राइटेरिया के छ यो डिटेल्सलाई राम्रोसँग पढ्न तपाईँहरूले सक्नुहुन्छ है त। अब यस पछाडि उदाहरणको लागि तपाईँहरू आफै सेल्फ एप्लिकेसन गर्दै हुनुहुन्छ भने चाहिँ एप्लिकेसनको यो इन्स्ट्रक्सन छ, यो एप्लिकेसन इन्स्ट्रक्सन पनि तपाईँले हेर्न सक्नुहुन्छ। स्टेप बाई स्टेप तपाईँले के गर्ने भनेर यहाँ सबै प्रोसिडियरहरू तपाईँहरूलाई देखाइदिएको छ। सो कन्सल्टेन्सीलाई गएर तपाईँ 1.5 लाख रुपियाँ पैसा बुझाउनुभन्दा सायद यो सब यो राम्रोसँग 1 जति टाइम दिएर पढ्नुभयो भने तपाईँ इजिली एप्लिकेसन गर्न सक्नुहुन्छ। यदि कोही फिनल्यान्डमा हुनुहुन्छ भने उहाँहरूको साथीहरूको माध्यमबाट सहयोग लिन पनि सक्नुहुन्छ कसरी एप्लिकेसन गर्ने भनेर, अथवा इन्टरनेटमा पनि तपाईँहरू फिनल्यान्डको एप्लिकेसन सेल्फ एप्लिकेसन कसरी गर्न सकिन्छ भनेर टन्नै भिडियोहरू पाउनुहुन्छ, एकचोटि ट्राई गर्नुहोला। एप्लिकेसन फर्म कसरी भर्ने भनेर म देखाउन गइरहेको छु, जसमा चाहिँ तपाईँले एप्लिकेसन फर्ममा यसरी क्लिक गर्नुहोला। एप्लिकेसन फर्ममा क्लिक गरिसकेपछि यदि फिनल्यान्डमै हुनुहुन्छ र उहाँहरूले एप्लाई गर्दै हुनुहुन्छ भने यहीँको आइडेन्टिफिकेसनले लगइन गर्ने सक्नुहुन्छ, अथवा विदाउट लगइन पनि तपाईँहरूले एप्लिकेसन गर्न मिल्छ। यहाँ टोटल्ली तपाईँहरूले यो 18 जुन क्वेसनको एन्सरहरू छ त्यो चाहिँ म्यान्डेटरी तपाईँहरूले दिनै पर्ने हुन्छ। सो यहाँनिर कन्टिन्युस हेर्दै जानु भने तपाईँले स्टडी प्रोग्रामहरू चाहिँ यहाँनिर तपाईँले एड गर्दै जान मिल्छ। यहाँ स्टडी प्रोग्राम भनेर छ, यहाँनिर तपाईँले 6 स्टडी प्रोग्रामहरू एकैचोटि तपाईँले एड गर्न मिल्छ। आफूले कुन सब्जेक्ट रोज्नु भएको छ र कुन कुन सब्जेक्टमा एप्लिकेसन गर्ने हो, तपाईँको एकाडेमिक ब्याकग्राउन्ड के छ र केमा इन्ट्रेस्ट छ, त्यही अनुसार तपाईँहरूले यहाँनिर एप्लिकेसन गर्न मिल्छ। र तपाईँले क्राइटेरिया पनि अलरेडी मैले अघि भनेको ठाउँमा गएर तपाईँहरूले हेर्नुभयो भने क्राइटेरिया पनि तपाईँलाई थाहा हुन्छ। र त्यसरी तपाईँले आफ्नो सब्जेक्ट अनि युनिभर्सिटी र त्यसको क्राइटेरियाहरू सबै हेरिसकेपछि आफूले कुन पढ्ने भन्ने डिसाइड गरेपछि यहाँनिर आएर तपाईँले एड बटन मात्रै थिचिदिनु भयो भने स्टडी प्रोग्रामहरू यहाँ एड भएर जान्छ र यहाँको पर्सनल इन्फर्मेसनहरू सबै तपाईँहरूले भरिसके पछाडि चाहिँ यो एप्लिकेसन सब्मिट गर्न मिल्छ। यहाँनिर यो 18 क्वेसनको एन्सर तपाईँको राइट दिइसकेपछि चाहिँ तपाईँले यसलाई प्रिभ्यू पनि गर्न मिल्छ र सब्मिट गर्न पनि मिल्छ। सो एकदम इजी छ यहाँको एप्लिकेसन गर्नलाई, त्यस्तो तपाईँको रकेट साइन्स केही पनि छैन। सो 1.5 लाख रुपियाँ बुझाउनुभन्दा सट्टा आउने यहाँनिर स्टडी इन्फोमा गएर सुई आफ्नो डिटेल्सहरू भर्ने अनि त्यस पछाडि यो स्टडी प्रोग्राम सेलेक्ट गर्दाखेरि चाहिँ एडमिसन क्राइटेरिया मेनली हेर्नुहोला र क्याम्पस कुन कुन प्रोग्रामहरूमा कुन कुन युनिभर्सिटीहरूले कसरी खुलेको छ भनेर त्यो हेर्नुभयो भने इजिली तपाईँहरूले भर्न सक्नुहुन्छ। आजको भिडियो चाहिँ यति नै, सी यू अन नेक्स्ट भिडियो। बाई बाई गाइज।